नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 27.9 अङ्कले चाहिँ आज बढेको छ। एउटा केही टाइमको निकै ठुलो करेक्सन आज चाहिँ सकिएको छ। आज चाहिँ बजार 1.37% चाहिँ बढेको छ। आजको दिन हेर्छौँ भने मार्केट अहिले 2058 मा चाहिँ पुगेको छ। आजको दिन हेर्छौँ भने 209 वटा कम्पनीहरूको मूल्य बढेर गएको छ भने 30 वटा कम्पनीको मूल्य भने घटेको छ र 6 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने डिएचपिएल, एनआरएन, पिएचसिएल, बिजिडब्ल्युटी, सोना यी कम्पनीहरू चाहिँ आज सर्किटकै लेभलमा बढेको छ भने अझै हामी हेर्छौँ भने एमकेसिएल, एनडब्ल्युसिएल, एसएफइएफ, पिएमएचपिएल र एसपिआइएल यी सबै आज सर्किटकै लेभलमा कारोबार गर्न सफल भएको छ भने त्यस्तै 9% भन्दा माथि हेर्छौँ भने बिडिसी पनि आज चाहिँ सर्किट नै लगाएको छ भन्न चाहिँ मिल्छ है त। अब टप लुजरको कुरा गर्छौँ भने एलएलबिएस, त्यस्तै पिआरएसएफ, एमकेएलबी, एनआइसिएफसी र जिबिबी डी85 ले चाहिँ आज एकदमै धेरै नुक्सान बेहोर्नु परेको छ है त। टप टर्नओभरको कुरा गर्छौँ भने सोनामा आज एकदमै धेरै टर्नओभर देखिएको छ। त्यसपछि शिवममा देखियो, आइएलआईमा देखियो, त्यस्तै एनआरएनमा पनि देखियो र ह्याथीमा पनि देखिएको छ। भोल्युमको आधारमा हेर्छौँ भने सोना, एचटिएचपिसी, शिवम, एकेपिएल र एनआरएन है त। त्यस्तै ट्रान्जेक्सन वाइज हेर्छौँ भने सोनामा आज धेरै ट्रान्जेक्सन भयो, त्यस्तै सिकेएचएल, भिएलयुसिएल है यो आज केही टाइमसम्म घटेको पनि थियो तर फेरि अलिकति भए पनि यो चाहिँ बढेको छ हल्का भनौँ है। हिजो अस्तिको कम्पेयरमा चाहिँ अलिकति माथि नै गएको छ। करेक्सन यसको पनि सकियो अलमोस्ट। अब छ भने होल्डै गर्नु होला, अब बढिरहेको बेला किन अहिले बेचिहाल्ने होइन। सिएलआई, ह्याथी यी कम्पनीहरू चाहिँ आज यी कम्पनीहरूमा चाहिँ आज ट्रान्जेक्सन एकदमै धेरै भएको देखिन्छ। अब करेक्सन पश्चात बढ्ने क्रम सुरु भएदेखि अलिकति टर्नओभरले पनि कन्फर्मेसन नदिएको आज चाहिँ 4 रुपियाँ मात्रै आएको छ है। यो 4 रुपियाँलाई पनि अहिले मात्रै भन्ने स्थिति आइसकेको छ किनभने बुल मार्केटमा हामीले सजिलै 8-9 अथवा 10 अर्ब पनि कटेको हामी चाहिँ हेर्न सक्छौँ। अब सेक्टर वाइज एकचोटि हेरौँ। सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.35%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 1.12%ले बढेको छ, फाइनेन्स 1.78%ले बढेको छ, होटेल एन्ड टुरिज्म 2.7%ले बढेको छ, त्यस्तै हाइड्रो पावर 3.08%ले बढेको छ। आज सबसे धेरै बढ्नेमा चाहिँ हाइड्रो पावर नै रहेको छ। त्यस्तै इन्भेस्टमेन्ट 2.14%ले बढ्यो, लाइफ इन्सुरेन्स 0.75%ले बढेको छ, म्यानुफ्याक्चरिङ 2.08%ले बढेको छ, माइक्रो फाइनेन्स 0.57%ले बढेको छ भने म्युचुअल फन्ड 0.38, नन लाइफ 2.01%ले बढेको छ। अदर इन्डेक्स 1.52%ले बढ्यो भने ट्रेडिङ इन्डेक्स 0.17%ले बढेको छ है त। अब सबै सेक्टरहरू बढेकै छन्। सबसे धेरै बढ्नेमा चाहिँ आज हाइड्रोको पालो आयो, त्यस्तै होटल एन्ड टुरिज्म पनि राम्रै बढेको छ है। त्यसपछि म्यानुफ्याक्चरिङ, फाइनेन्सहरू त भइ नै हाल्यो है त। अब लागौँ टेक्निकल चार्टतर्फ है। अघिसम्म चाहिँ हामीले डाटा एनालिसिस गऱ्यौँ भने अब चाहिँ टेक्निकल एनालिसिस गर्छौँ है त। सो जुन यो एउटा बेरिस टाइपको क्यान्डल फर्म भएको थियो त्यसलाई चाहिँ आजको बुलिस माराबुजु क्यान्डलले चाहिँ इङ्गल्फ अलमोस्ट इङ्गल्फ गरेको छ। इङ्गल्फ भनेको चाहिँ अब यसलाई कट्नु पर्थ्यो होला तर ठिकै छ। हिजोको करेक्सन चाहिँ आज सम्हालिएको छ भन्न सक्छौँ हामी र हिजोको कम्पेयरमा अलिकति भए पनि धेरै चाहिँ भोल्युम आएको छ है त। अब यो करेक्सन सकियो कि सकेन भन्नको लागि एउटा क्यान्डलले मात्र हामीले डिटरमाइन चाहिँ गर्नु हुँदैन, निर्धारण गर्नु हुँदैन। भोलिको दिन यदि यसलाई भ्यालिड हुनको लागि हाम्रो क्लोजिङ एटलिस्ट क्लोजिङ चाहिँ योभन्दा माथि हुनुपर्छ है। अहिले पनि ढिलो भएको छैन है किन्नको लागि। फेरि तपाईँहरूले फेरि करेक्सन सकिँदाखेरि किनिन भन्ने जस्तो तपाईँलाई लागेको छ भने त्यस्तो कृपया नसोचिदिनु होला है त। अब सबैले यो राम्रो अब झन्मौका आउँछ। भोलिको कन्फर्मेसन पश्चात तपाईँहरूले भोलि नै अलिअलि किन्न सक्नुहुन्छ। मैले भनेकै थिएँ है 2030तिर है 2030-25तिर चाहिँ एउटा राम्रो सपोर्ट छ भनेको थिएँ र नभन्दै यहाँबाट बजारले एउटा रियाक्ट चाहिँ गरेको छ। अब यसलाई कन्फर्म हुनको लागि चाहिँ अब भोलिको बजार चाहिँ यो आजको क्लोजिङभन्दा चाहिँ माथि नै क्लोजिङ दिनुपर्ने हुन्छ है। यो तपाईँ भोलि ट्रेड गर्दै गर्नु दिनभरि मार्केट योभन्दा माथितिर बस्छ जस्तो लाग्यो भने तपाईँहरू किन्न सक्नुहुन्छ। तल माथि भयो भने चाहिँ केही टाइम होल्ड गरेर
फेरि कन्फर्मेसन नआउन्जेलसम्म चाहिँ तपाईँहरू बाई नगरेर बस्दा पनि केही फरक पर्दैन है त। अझै सस्तोमा किन्न पायो भने अझै सस्तोमा किन्ने विचारमा हामी चाहिँ त्यसरी ट्रेड गर्छौँ है त। अब इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा मैले आरएसआई लगाउन चाहेँ, किनभने आरएसआईले एकदमै राम्रो के भन्छ एकदमै राम्रो इन्डिकेट गर्छ। जस्तै मैले भन्न खोजेको के भन्दाखेरि धेरै मार्केट बढेको पनि थिएन। यहाँबाट झन्डै 2150 सम्म पुग्दाखेरि आरएसआई स्याचुरेट भएर लगभग 80 सम्म पुगिसकेको थियो है, 80-81 सम्म पुगेको थियो। र यो स्याचुरेसन पश्चात त एउटा करेक्सन त हामीले एक्सपेक्टेड नै थियो, करेक्सन पनि भयो र नभन्दै 60 तिरै फेरि अहिले चाहिँ फर्केको छ। अब ट्याक्कै 60 कटेको छ आजबाट फेरि बुल हुन सक्छ यदि भोलिको दिन पनि त्यस्तै र अरू इन्डिकेटरहरूले पनि पोजिटिभ देखायो भने चाहिँ आरएसआई अनुसार चाहिँ पोजिटिभ भइसकेको छ, किनभने 60 ब्रेकआउट भइसक्यो र अब हामीले ट्रेड गर्नको लागि फेरि राइट टाइम हुनसक्छ। आरएसआई हेरेर पनि कतिले ट्रेड गर्ने गर्छन् भने हामी त एउटा मात्र इन्डिकेटर हेर्दैनौँ है, मल्टिपल इन्डिकेटर हेर्छौँ, डाटा हेर्छौँ अनि अलिअलि फन्डामेन्टल पनि हेरेर ट्रेड गर्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को इन्डिकेटर एमएससिडी लगाएर हेर्छौँ भने चाहिँ एमएससिडीको चाहिँ ओके सेल सिग्नल आएको थियो हिजो है, र आज चाहिँ हेर्छौँ भने हुक प्याटर्न बन्न खोजेको छ। फेरि एकचोटि एमएससिडी लगाऊँ। यहाँ हेर्छौँ भने सेल सिग्नल चाहिँ आइसकेको छ। यदि भोलिबाट यहाँबाट बढ्छ भने चाहिँ एउटा हुक प्याटर्न फर्म हुन्छ र फेरि स्ट्रङ बुलिस हुने सम्भावना हुन्छ। तर एमएससिडी अनुसार हेर्छौँ भने सेल सिग्नल चाहिँ आइसकेको छ, यसले सेल इन्डिकेट गरिसकेको छ। सो अब आरएसआईले पोजिटिभ, एमएससिडीले चाहिँ नेगेटिभ देखाउनले अब के जनाउने भन्दाखेरि अब अझै अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड हेरौँ एकचोटि। बोलिङ्गर ब्यान्डको पनि अब हेर्छौँ भने सपोर्ट भनेको 2000 तिर देखिन्छ है, अलमोस्ट यति घटिसक्यो भने अब भोलिको दिनदेखि बढ्न सक्छ। तर अब इन्डिकेटरहरू पनि एनालिसिस गरिसके पछाडि आरएसआई अनुसार ठिक छ। बोलिङ्गर ब्यान्ड र हामी एमएससिडी हेर्छौँ भने चाहिँ कस्तो देखिएको छ भन्दाखेरि एकचोटि करेक्सन इन्ट्राडेमै भए पनि अथवा फेरि बजारले एउटा करेक्सन कन्टिन्यू गरेर 2000 को पोइन्टलाई छोएर बढ्ने चान्स पनि हुन्छ, किनभने 2000 मा एउटा मानसिक सपोर्ट पनि छ यहाँ है। सो यहाँनिर चाहिँ मान्छेहरूको मेन्टालिटीमा पनि 2000 पुगिसक्यो भन्ने पनि हुन्छ र यो हिसाबले पनि यहाँबाट स्ट्रङ चाहिँ बुलिस हुन सक्ने सम्भावना छ भने र त्यति बेलासम्म चाहिँ एमएससिडीले पनि एउटा हुक प्याटर्न चाहिँ जेनेरेट गरिसक्नेछ है, र आरएसआई त्यसपछि पोजिटिभ त अलवेज भइ नै हाल्छ। र त्यही नै छ आजको चाहिँ एनालिसिस अनुसार हेर्छौँ भने चाहिँ। सो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।